यस्ता चु चुतिया फटा सुँगुर चोर सजग सामन्तीलाई चाहिँ फाँसीको सजाय दिने गर्नुपर्छ होइन भने यो देशमा अझै सर्वलाई रहन्छन् अझै मौलाई रहन्छन् यस्तालाई मार्नुपर्छ यस्तालाई मृत्युदण्ड दिनुपर्छ कुनको बदलामा खुलै गरिएन भनेदेखि यो देशमा यस्ता हत्या हिंसा बलात्कार अत्याचार दुर्व्यवहारहरू चाहिँ जन्म उलाएर जानेछन् गर्दैनन् पुलिस प्रशासनले एउटा पक्रियो भन्दैमा के भोलि काम छन् मान्छे यो गर्ने छोड्छन् कदापि होइन जुन कान्छो नाठो र कान्छी श्रीमती पक्राउ परेको थिइन् तर यसमा ल्याउने मान्छे स्वयं संलग्न चाहिँ हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट चाहिँ त्यो अटोवालालाई पनि थाहा छ त्यसलाई पनि चाहिँ कानुनको दायरामा ल्याएर हाल्नुपर्छ भन्न म चाहन्छु किनभने अहिले हामीसँग जोडिनु भएको छ सामाजिक अभियन्ता खेम गौतम र अगाडिको भिडियोमा उहाँले यो घटना सम्बन्धीमा चाहिँ उहाँले एकदमै गहिरो रूपमा अनुसन्धान गरिराख्नु भएको थियो र जुन बेला घटनाको चाहिँ घटनास्थलमा गएर हेर्दाखेरि घटनाको प्रकृति हेर्दाखेरि यो घटना जङ्गलमा ल्याएर गरिएकै होइन यो घरभित्रै गरिएको एक गा, हो एकदमै यो योजनाबद्ध तरिकाले चाहिँ यो घटना घटाइएको हो भनेर चाहिँ उहाँले एक किसिमको शङ्का उपशङ्खा गर्नुभएको थियो त्यो आज सत्य भएको छ सर तपाईँले त भन्नुभएको थियो नि त्यतिखेर जो घटना घरभित्रै गराएको हुनुपर्छ र यहाँ जङ्गलमा ल्याएर मारिएको हुनुपर्छ भन्नुभयो होइन एउटा देख्ने प्रत्यक्षदर्शी देख्ने बराबर भन्नुभएको थियो नि सर कसरी यो चाहिँ अहिले चाहिँ घटना चाहिँ अहिले चाहिँ यो घटनाको प्रकृति र यो घटना चाहिँ अनुसन्धान गर्दै जाँदा त त्यही पुग्यो होइन अब यस्तो हुन्छ कतिपय तपाईँको चाहिँ डेड बडी लास्टको प्रकृति हेर्दा पनि होइन यो चाहिँ यस्तो खालको है भनेर चाहिँ तपाईँको एउटा बुढाबुढीको उखानै छ नि होइन त्यसले गर्दाखेरि त्यही उखानकै हिसाबले पनि र एउटा घटनाको प्रकृतिले पनि त्यो जनाउने बताउने कुराहरू हुन् जुन घटनाको लास्टको डेड बडी हेर्दाखेरि जुत्ता छैन मचा लगाइरहेको छ खुट्टो काटिएको छ मचा छँदैछ जुन एउटा चाहिँ तपाईँको चाहिँ टी सर्ट बाहिरबाट चाहिँ एउटा रेनकोट स्टाइलको चाहिँ तपाईँको चाहिँ ज्याकेट लगाइराखिएको छ जुन चाहिँ वाटर प्रुफ एयर प्रुफ हो जुन चाहिँ बाइकमा हिँड्दा पनि हावाले चाहिँ भित्री बडीमा हान्न सक्दैन कि त्यो खालको एकदम रेडी पोजिसन लाग्छ मान्छे चाहिँ कहीँ बाहिर जान सपिङ गर्न लागिरहेको अवस्था जस्तो या कहीँ घर भर्खर आइरहेको अवस्था जस्तो चाहिँ उहाँको जुन लियाले कपडाले बताइरहेको छ हजुर हजुर त्यसले गर्दाखेरि यो मारेको चाहिँ घरभित्रै हो होइन बाहिर मारेको होइन यो जङ्गलमा पनि होइन र एउटा सुनियोजित तरिकाले र आफ्ना आफन्तले काट्ने एउटा मार्ने योजना बनाएर चाहिँ त्यो प्लास्टिक ऱ्यापिङ पेपरदेखि लिएर जेब्रा ब्याग सम्पूर्ण कुरा राखेर चाहिँ उहाँलाई चाहिँ केही खानेकुराहरूसहित दिएर चाहिँ उहाँलाई अलिकति त्यस्तै बनाएर चाहिँ एउटा चाहिँ पछाडिपट्टिबाट हानेर यसरी ढालिसकेपछि चाहिँ उहाँलाई चाहिँ काट्ने गिड्ने र अनिखेर त्यो ऱ्यापिङ प्याकिङ गरिसकेपछि चाहिँ कुनै गाडीका डिकीमा हालेर हुन्छ कुनै गा उसमा चाहिँ रिजर्भ गरेर हुन्छ या आफ्नै आफन्तै गाडीमा हुन्छ <laughs> त्यहाँ चाहिँ हुड ड्राइभरको साथमा ल्याएर चाहिँ दुई पाँचजनाकै समूहले फालेको भनेको छ यसमा दुईजना पक्राउ परेका छन् अहिले किनभनेदेखि यता यता जेब्रा झोला जुन एउटा मान्छेको बडी नर्मली पनि साठी पैँसठी केजीको छ होइन त्यो बडी चाहिँ काटेर चाहिँ तपाईँको एउटा टाउको र एउटा तिग्रा मात्रै पनि कम्तीमा तपाईँको बिस पच्चिस केजीको हुन्छ भनेपछि त्यसपछिको बाँकी होल बडी चाहिँ रको जुन बडी छ त्यो बडीको पनि सिङ्गो तपाईँको चाहिँ एउटा जेब्रामा हाल्दा पनि त्यो पनि तपाईँको चाहिँ तिस पैँतिस केजी माथि हुन्छ भनेपछि त्यत्रातेत्रा सामान चाहे राति होस् चाहे दिउँसो होस् ल्याएर त्यो ठाउँमा चाहिँ फालिँदैछ भनेदेखि चाहिँ दुई दुई दिन लगा दिन लगाएर लगाएर चाहिँ ल्याइएको भन्ने कुरा खुलेको छ होइन त्यो एकै दिनमै ल्याएको हो त्यो दुई दिन लगाएकै छैन त्यसमा होइन किन भन्नुहुन्छ भनेदेखि त्यसले त मान्छे बचाउनलाई पनि त्यसरी ऊ गरिरहेको छ यो दुष्ट पापीले अपराधीले त्यसले गर्दाखेरि ऊ स्वयं सिटी रिक्सा चलाउने भएकोले गर्दाखेरि मितको साथी मामित हुन्छ भने जस्तो ऊ अटो रिक् सिटी रिक्सा चलाउने भएकोले उसले उसँग सँगै बसेर जाँड रक्सी खाने अटो रिक्सा साथीलाई चाहिँ mm. सिटी रिक्साले चाहिँ अटो रिक्सालाई खबर गरो mm. गरिसकेपछि ऊ आयो मैले यसरी रेडी गरेको छु मारिवरी यार अब त्यति सहयोग गर्ने त अब सि सिटी त मेरो पनि छ सिटीमा लानुभन्दा अब तेरै अटोमा लगौँ mm. केही पनि हुँदैन यार कसैले थाहा पनि पाएको छैन हामीले पुरा व्यवस्थापन गरेको छौँ एकदम चाहिँ जेब्रामा हाल्युरी एकदम रेडी छ केही गन्ध सन्ध पनि छैन भन्दाखेरि चाहिँ उनीहरूले स्प्रेहरू सबै हालेको छु भनेर त्यो साथीको कान फुकिसकेपछि चाहिँ यिनीहरूले चाहिँ त्यो अटोमा हाले ल्याएर चाहिँ व्यवस्थापन सही हिसाबले गरेको छ र आफ्नो एकदम हितको मिथ साथी जस्तो मिथको मामित भने जस्तो चाहिँ त्यस्तो साथीलाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गरेर ल्याएर चाहिँ त्यो डेड बडी त्यहाँसम्म फालियो जुन चाहिँ केटाले कमाएर पठाएको पैसा छँदै थिए त्यो अटोवालालाई चाहिँ दुई हजार तिन हजार दिनेको साटो पाँच हजार होइन दस हजार होइन कि पन्ध्र बिस हजार रुपियाँ दिए किनभने त्यस्तो केसमा त उसले पनि बिस पचास हजार त खोज्छ नि त त्यो लोभले पनि ऊ लालची भएर चाहिँ त्यो मतियारलाई साथ दिने महानयारलाई पनि चाहिँ ल्याएर कटकरामा खानुपर्छ होइन भनेदेखि चाहिँ यो नेपाल सरकारले त अब कानुनको सजाय दिन सक्दैन अब आउने यही तपाईँ हामी जस्ता युवा पिँढीहरूले नि यो आउँदै गरेको स्थाप चुनावमा चाहिँ राम्रा व्यक्तिलाई चाहिँ एउटा मेयरमा पनि उठाएर चाहिँ आफ्नै नगरबाट चाहिँ तपाईँको चाहिँ फाँसीको सजाय दिने चाहिँ एउटा मापदण्ड बनाएर चाहिँ आफ्नो आफ्नो नगरबाट चाहिँ कुन कानुन कुन तरिकाले लाने भन्ने कुरा चाहिँ अब सिङ्गो नेपाली जनता नागरिक उर्लेर चाहिँ यस्ता फटा शोषक कुलङ्गरहरूलाई चाहिँ दाल भात खुवाएर चाहिँ साथ सामानका साथ चाहिँ जेलर बनाएर नाइके बनाएर कैदी बनाएर चाहिँ एउटा ती भित्र स्यालेरीको व्यवस्था गरेर त्यसरी फटालाई राख्ने रा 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 होइन यिनीहरूलाई चाहिँ अन द स्पोट मृत्यु दण्ड चाहिँ तिस दिन पछि दिने कि पैँतालिस दिनमा दिने कि नब्बे दिनमा दिने त्यो सम्पूर्णलाई थाहा हुने गरी चाहिँ घटना केही घट्छन् केही पर्सेन्ट घटना घट्छन् तर दुर्घटना कन्टिन्यू जारी नै हुन्छ किनभने यो मुलालाई मारेपछि म आनन्द गरेर दाल भात खान्छु पक पहिला म काट्छु कहिले मलाई रिस उठाइछ म गएर जेल बस्छु भन्छ किन जेलमा त बस्न पाइरहेको छ नि त जेलमा मृत्युदण्ड दिएको छैन नि त मृत्युदण्ड दिने पनि तँलाई मारेर म मर्छु भन्दैन कि उसले किनभने ऊ डराउँछ त्यसले गर्दा यो मृत्युदण्डको ऊ चाहिँ नेपालमा ल्याउनु पर्छ यो केस सरासर मैले त्यति बेलै पनि हेर्दैखेरि भनेको थिएँ त्यति बेला भन्दाखेरि यो षड्यन्त्रपूर्वक आफ्नो आफन्तले मारेको है त्यो भाइको चाहिँ दुईवटा श्रीमती छ चारा छ यो चिनेको मान्छे भन्ने मलाई थाहा थिएन तर आफ्नै आफन्तै नजिककोले मारेको भनेको थिएँ तपाईँको अब नजिकको कान्छी भन्दा नजिकको को हुन्छ त्यो भन्दा नजिकको को हुन्छ ल हेर्नुहोस् उहाँले कमाउने पठाउने घर भाडा तिर्ने नाठोसँग मौज मस्ती गर्ने अनि विदेशबाट बिचारो तिन सय पैँसठी दिनमा होइन एउटा चाहिँ वर्षमा एकताली छुट्टी आइसक्दाखेरि चाहिँ उहाँलाई चाहिँ पूर्ण षड्यन्त्रपूर्वक चाहिँ मार्ने योजना बनाइन्छ जो आफ्नो बाबाआमालाई एकपल्ट पनि भेट्न जानदेखि छैन जो उहाँको जेटी श्रीमती छोराछोरीलाई एकपल्ट पनि भेट्न जानेदेखि छैन मोबाइल आफ्नो हातमा उसले राखेकी छे भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो यो सायद बिरलै यस्तो घटना नेपालमा पनि घटेको छ होला यस्तो खालको षड्यन्त्रपूर्वक जुन दिन विदेशबाट आयो आएको दिन रुममा कोठामा नलगिकन गेस्ट हाउसमा राख्यो गेस्ट हाउसमा राखेको भोलिपल्ट कोठामा लग्यो ती लगेर चाहिँ ट्याब्लेट खुवाइयो दारु खुवाइयो खाने मान्छेलाई अरू नखाए पनि थपी थपी खुवाइयो चेस गरी गरी खुवाइयो खुवाइसकेपछि अचत भए लु एकछिन हजुर आराम गर्नुहोस् म खाना बनाउँदैछु केही गर्दैछु भने त्यहाँबाट फक्क उसको कान्छो नाठो बोलायो नाठो बोलाइसक्दाखेरि फक्क हानेर मारियो मारिसक्ने चाहिँ अब त्यो नोबेल छेउतिर कता चाहिँ एउटा हार्डवेयर दोकानमा गएर चाहिँ त्यो चाहिँ ग्राइन्डर मेसिन ल्याइयो जुन मेसिनले चाहिँ अब फलाम पनि काट्छ काठ पनि काट्छ होइन त्यस्ता ग्राइन्डर मेसिन ल्याएर सौर, चाहिँ सरसरी चाहिँ घुँडाका हड्डी काटियो घाँटीका मुन्टो छिनाइयो त्यहाँबाट चाहिँ प्लास्टिकहरू ल्याइयो ऱ्यापिङ गरियो प्याकिङ गरियो जुन चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ बडी स्प्रेहरू ल्याइयो रुम स्प्रेहरू ल्याइयो विभिन्न तरिकाले गरेर चाहिँ त्यहाँ खुन छिटा लागेका कपडा लत्ताहरू चाहिँ लगेर कोठेबारीमा जलाउने काम गरियो मान्छे यसो विचार गरियो त्यहाँबाट चाहिँ अटो बोलाएर चाहिँ त्यो अटोवाला म तिहारलाई पनि चाहिँ संलग्न गराएर चाहिँ ल्याएर चाहिँ तपाईँको त्यस्तो ठाउँमा फालियो त्यो ठाउँ त्यो बिच जङ्गल भनेको चाहिँ न तो, तो, तो केटीको माइत जाने ठाउँ हो न केटाको ससुराली घर जाने ठाउँ हो न तँ कुनै होटल पसल भोकै ठाउँ न बस पार्क एरिया हो त्यहाँ न उठेर कोही लन्च डिनर ब्रेकफास्ट खान्छ भनेपछि त्यस्तो ठाउँमा त्यसले अटो रोक्दाखेरि अटोवालालाई पनि थाहा हुन्छ कि हुँदैन यो के फालिँदैछ भन्ने कुरा र अटोले आएर पुलिस प्रशासन बुद्धिजीवी व्यक्ति सामाजिक अग्रज व्यक्ति त्यो मिडिया कर्मी कसैलाई जानकारी गराउँदैन भनेदेखि यो अटोवालाको पनि हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट मिलो मात्रो छ त्यो अटोवालालाई पनि यिनीहरूसँग ल्याएर कर कटकरामा हाल्नुपर्छ र यिनीहरूलाई नयाँ अहिलेको उसमा चाहिँ फाँसीको सजाय हुनैपर्छ यस्ता कुलङ्गरहरू ताकि अरू दुबारा यो नेपालमा नजन्मिउन् यस्ता घटना नघटोस् भन्न चाहन्छु म जस्तो त्यो अटोवालालाई त था पुरै थाहा रहेछ नि त होइन कमसेकम ल ठिक छ उहाँले त्यो उहाँहरूले जुन झोलामा त्यो मान्छेको बडी हाल्यो कि सामान हाल्यो त्यो ठिक छ थाहा भएन अरे तर बिच जङ्गलमा त्यसरी के फाल्यो त भन्ने विषयमा त भरेऊ फर्केर आएर पनि त हेर्न सक्थ्यो होइन फर्केर आएर ऊ हेर्न सक्थ्यो मात्रै होइन तपाईँको जहाँ अटो रोको अटोबाटै गुल्टाइदिएको छ चा। अटोबाटै चाहिँ त्यो हाइवे रोडबाट तिस फिट तलतिर भनेको त ओह्रालो ठाउँमा तिस फिट भनेको कहाँ हो ती छेउमै हो के साठी पैँसठी फिटै भनेको कहाँ हो ती छेउमै हो के तपाईँको यसो हेर्दा देखिने ठाउँ हो भनेपछि त्यो अटोवाला हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट मिलो मात्र छ त्यो अटोवालालाई को हो अटोवाला त्यसको नाम ठेगाना र गाडी नम्बर सायद पत्तो लाएर चाहिँ त्यो व्यक्तिलाई सिधा ल्याएर चाहिँ भित्र खोरमा हाले हुन्छ त्यसलाई केही अनुसन्धान गर्नै पर्दैन उसैले आफैले बग्न थाल्छ अगाडिको भिडियोमा यही घटनाको विषयमा घटनास्थलमै रहेर रा तपाईँले भन्नुभएको थियो जोसुकै होस् अपराधी यसलाई हो छोड्नु हुँदैन यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर भन्नुभएको थियो होइन अहिले त समय सकियो अब के भन्न चाहनुहुन्छ सरकार होइन होइन यस्ता फटालाई फाँसीको सजाय दिने नाम मापदण्ड ल्याउनु पर्छ होइन यो सरकारले दिनु दिन सक्दैन भनेदेखि अब तिन करोड नेपाली जनता उर्लेर यस्ता सरकारहरूलाई चाहिँ सरकारको पोस्टबाट बर्खास्त गरेर र नयाँ युवाहरूलाई चाहिँ त्यो नेतृत्वमा पुर्याएर चाहिँ हाम्रो देशमा चाहिँ फाँसीको सजाय लागु हुनैपर्छ ताकि तिन करोड नेपालीमा चाहिँ कुनै पनि घर परिवारको चाहिँ यस्तो खालको आपत्ति विपत्ति दुर्घटना नहोस् जसले चाहिँ विदेशमा होस् या स्वदेशमा होस् निर्धक्कसँगले काम गरेर आफ्नो घर परिवार पाल्न सक्ने एउटा वातावरण माहौल क्रिएट होस् यो हाम्रो नेपाली सोसाइटी समाजमा देख्नु भएको छ तपाईँले साउदी दुबई कतार ओमन इजरायल इराक बरेन कुवेत कतै पनि एउटा नेपाली मर्दैन मर्छ त तपाईँको तिन सय पैँसठी दिनमा एउटा कुन तो कन्ट्रीको एउटा कहाँ कुना भित्तामा फाँसीको सजाय सुनाएको हुन्छ त्यो न्युज हामी नेपालसम्म सुन्छौँ हाम्रो नेपालीलाई चाहिँ एउटा ब्लड मनी तिरिएन भने फाँसी दिँदैछ अरे भनेको सुन्ने हामी चाहिँ तिन करोड नेपालीले चाहिँ ककसले कहाँ आप कहाँबाट हुन्छ आफ्नो ठाउँबाट दुई रुपियाँ पाँच रुपियाँ सय रुपियाँ पाँच हजार दुई हजार कलेक्सन गरेर बिस लाख पचास लाख जम्मा गरेर सौदी होस् कुबेत होस् त्यो ठाउँ हामी पठाउँछौँ र त्यहाँ भएकै हाम्रा पीडित नेपालीलाई चाहिँ हामी नेपाल उद्धार गरिरहेछौँ भने हाम्रो देशमा चाहिँ दिन डाँडै कान्छी श्रीमती सहित मिलेर चाहिँ नाठोले काटेर मार्छ भने यस्तालाई मृत्युको सजाय हामी मृत्यु दिने कि नदिने एक त श्रीमती पनि खोस्यो होइन पैसा पनि खोस्यो होइन दुःख गरेको श्रीमानले होइन उहाँको जिन्दगी पनि गयो हो भविष्य पनि गयो वृद्ध बुवा आमालाई लाउला खौला सुखका दिनहरू आउलान् भन्दा भन्दै झन् दुःखका दिन हेरेर मर्नु पर्दाखेरि बाउ जिन्दगी हालत के भयो होला त्यता बुवा आमापट्टि पनि फर्केर हेरौँ उहाँका छोराछोरीपट्टि फर्केर हेरौँ हामी समाजपट्टि पनि हामीले एकताली फर्केर सोचेर हेरौँ गम्भीर तरिकाले भन्न चाहन्छु जस्तो वर्षौँ पछि विदेशबाट यता छोरा घर आयो बाउआ पनि भेट्न पाएन दुःखको कुरो त यो हो अब कहिले भेट्न पाउँदैन होइन अब मरि नै सकेपछि भेट्न पाउने भन्ने त छँदै छैन भनेपछि यो मुला जिउँदा फटालाई चाहिँ जसले चाहिँ दिनधारै यसरी षड्यन्त्रपूर्वक यसरी विदेशबाट चाहिँ आफ्नो स्वदेश आफ्नो घरमा आफ्नो परिवारसँग आउँदाखेरि परिवारसँगै ऊ असुरक्षित हुन्छ भने यस्ता परिवारलाई चाहिँ दाल भात खुवाएर इलाका प्रशासनले जेलमा किन राख्ने यस्तालाई पनि मृत्युदण्ड ल्याइयो सरकार भन्न चाहन्छु म हस् धन्यवाद छ खेमजी नमस्कार